नमस्कार साथीहरू, आज मैले तपाईँहरूको लागि कर्नर टु कर्नर डिजाइन लिएर आएकी छु। यो चाहिँ मैले मेरो कुसनको लागि कुसन कभर बनाएको हो। मैले तपाईँहरूलाई आज सजिलो तरिकाले बनाउन सिकाउने प्रयास गर्नेछु। सबैभन्दा पहिले हामीले स्लिप नट बनाउनु पर्ने हुन्छ। तपाईँहरूलाई थाहा नै होला, जुन कामै गर्दाखेरि पनि हामीले स्लिप नटबाट सुरु गर्नुपर्ने हुन्छ। अब हामी यस डिजाइनको पहिलो रो को सुरुवात गर्नको लागि चाहिँ हामीले सबैभन्दा पहिला छवटा चेन बनाउनु पर्ने हुन्छ। जसमध्ये हामीले तिनवटालाई चाहिँ छोड्छौँ अथवा स्किप गर्छौँ र बाँकी रहेको तिनवटामा चाहिँ हामीले एक एकवटा डबल क्रोसे बनाउँछौँ। मैले भने जस्तै अब हेर्नुहोस्, म तपाईँलाई देखाउने छु। यो एक, यो दुई, यो तिन। हामीले यो तिनवटालाई छोडेर अब हाम्रो यो चौथोमा गएर हामीले एउटा डबल क्रोसे बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, हामी हुकलाई छिराउँछौँ र अब हाम्रो हुकमा तिनवटा धागो छ, जसको जसमध्ये चाहिँ हामीले हुकलाई यसरी धागोमा घुमाएर तिनवटामध्ये हामीले दुईवटाबाट मात्रै छिराउँछौँ र अब हामीसँग फेरि दुईवटा छ, दुईवटालाई पनि त्यसरी नै छिराउँछौँ। यो हाम्रो पहिलो डबल क्रोसे भइसकेको छ। अब हामीले बाँकी रहेको दुईवटामा पनि एक एकवटा डबल क्रोसे बनाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला हेर्नुहोस्, यो पाँचौँ चेन हो। पाँचौँ चेनमा मैले एउटा डबल क्रोसे बनाउँदैछु। अब हामीसँग लास्टमा एउटा चेन छ, जस त्यसमा पनि गएर हामीले एउटा डबल क्रोसे बनाउँछौँ। अब हामीसँग तिनवटा डबल क्रोसे र तिनवटा चेनको सेट अफ बक्स भनौँ रेडी भइसकेको छ। हामीले चाहिँ अब यो जुन चेन छ, चेन थ्री र पहिलो डबल क्रोसेको बिचमा काम गर्नुपर्ने हुन्छ। म तपाईँलाई पछि देखाउने छु। अब हामी दोस्रो रोको लागि चाहिँ फेरि पनि यो तिनवटा चेन र अब तिनवटा छवटा नै चेन बनाउँछौँ, किनभने हामीले इन्क्रिज गर्नको लागि जहिले पनि छवटा चेन बनाएर इन्क्रिज गर्नुपर्छ। र त्यसमध्ये हामीले अब तिनवटा चेनलाई छोड्छौँ र अब चौथो चेनमा गएर चाहिँ एउटा डबल क्रोसे बनाउँछौँ। त्यसै गरी अब हामीले अर्को पाँचौँ र छैटौँ दुइटै चेनमा एक एकवटा डबल क्रोसे बनाउनु पर्ने हुन्छ। एक, अब नेक्स्टमा पनि हामीले एउटा डबल क्रोसे बनाउँछौँ। दुई, लास्ट। अब यो हाम्रो अर्को बक्स पनि रेडी भइसकेको छ। मैले तपाईँहरूलाई भने यो हाम्रो दोस्रो रो हो। दोस्रो रो हामीले इन्क्रिज गर्नको लागि जहिले पनि छवटा चेन बनाएर तिनवटा चेन स्किप गरेर तिनवटा डबल क्रोसे बनाउँछौँ। हेर्नुहोस्, मैले यहाँ यो मेरो दोस्रो रो हो, मैले भन्छु यो मेरो पहिलो रो हो, यो दोस्रो। दोस्रोमा तपाईँले देख्न सक्नुहुन्छ दुईवटा बक्स छ र तेस्रोमा पनि तिनवटा बक्स छ। यस्तै गरेर चौथोमा चारवटा, पाँचौँमा पाँचवटा हुन्छ। यसरी नै हाम्रो इन्क्रिज हुँदै जान्छ। त्यसैले अब मेरो यहाँ दोस्रो रोमा मैले एउटा बक्स बनाएँ, तर अब अर्को बक्स बनाउनुको लागि चाहिँ हेर्नुहोस्, यो हाम्रो नर्मल प्लेस छ यो हाम्रो कामको, तर हामीले यसलाई यसरी बुढ्याउलापट्टिको भागलाई यसरी घुमाएर यसरी पल्टाइदिन्छौँ, उल्टाइदिन्छौँ। हेर्नुहोस्, यो हाम्रो नर्मल हो, यो हेर्दा सिधा भाग छ, तर हामीले यतापट्टि पहिलो रोलाई चाहिँ यसरी घुमाइदिनु पर्ने हुन्छ। अनि यो तपाईँले देख्नुभयो होला, यो चेन थ्रीको स्पेस हो। हामीले जुन चेन तिनवटा चेन छोडेर अर्कोमा गएर डबल क्रोसे बनाएका थियौँ, त्यो चेन थ्री हो हाम्रो। हेर्नुहोस्, अब हामीले यो दुईवटाको बिचमा गएर यो जुन होल छ, यसको बिचमा गएर चाहिँ हामीले अब काम गर्नुपर्ने हुन्छ। यसरी नै हामीले यसरी घुमाइसकेपछि अब हामीले चेन थ्रीमा गएर हुकलाई छिराउँछौँ र धागो बाहिर निकाल्छौँ।
अब हाम्रो धागोमा दुईवटा हुकमा दुईवटा धागो छ जसमध्ये यो हाम्रो यो जुन पछि तानेका थियौँ हामीले धागो त्यसलाई चाहिँ पहिलेको धागोबाट निकालिदिउँ यसरी यो हाम्रो स्लिप स्टिच हुन्छ तपाईँलाई तपाईँले पहिले काम गरिरहनु भएको छ भने तपाईँलाई थाहा हुनसक्छ अब हामी यसैमा तिनवटा चेन बनाउँछौँ यो तिनवटा चेन यो चाहिँ हाम्रो नर्मल बक्स बनाउँदैछौँ अब हामीले रोटुको दोस्रो बक्स हो यो हाम्रो नर्मल बक्स जसमा हामीले तिनवटा चेन बनाएर त्यही ठाउँमा तिनवटा डबल क्रोसे बनाउँछौँ मैले तपाईँलाई अघि नै भनिसकेँ इन्क्रिज गर्नको लागि मात्र हामीले छवटा चेन बनाउँछौँ नत्र हामी नर्मल बक्सको लागि चाहिँ हामीले तिनवटा चेन बनाउँछौँ र जहाँ हामीले चेन बनाएका थियौँ त्यही ठाउँमा गएर तिनवटा डबल क्रोसे बनाउँछौँ हेर्नुहोस् हाम्रो दोस्रो रोको दोस्रो बक्स पनि रेडी भइसकेको छ तपाईँहरू देख्न सक्नुहुन्छ यो हाम्रो यसरी बढ्दै जान्छ यो यो हाम्रो मेरो यो पहिलो रो हो र यो दोस्रो रो हाम्रो हरेक रोमा एक एकवटा बक्स बढ्दै जान्छ अब हामी रो थर्ड बनाउँछौँ त्यसको लागि हामीले सुरुवातमा छवटा चेन बनाउनु पर्ने हुन्छ अब हामीले छवटा मध्ये तिनवटा चेन छोड्छौँ एक दुई र यो तिन अब हामी चौथोमा गएर एउटा डबल क्रोसे बनाउँछौँ र फेरि पनि पाँचौँमा गएर पनि एउटा डबल क्रोसे बनाउँछौँ अब फेरि छैटौँमा गएर यो हाम्रो थर्ड रोको पहिलो बक्स रेडी भइसकेको छ मैले तपाईँलाई पहिले नै भने इन्क्रिज गर्नको लागि छवटा चेन र अब हामीले यसरी घुमाउँछौँ हाम्रो जुन पहिलो रो र दोस्रो रोको काम छ बक्स त्यो बक्सलाई हामीले यसरी घुमाउँछौँ हेर्नुहोस् र अब हामीले दोस्रो रोको जुन त्यो बक्स छ नर्मल बक्स त्यसमा गएर हामीले स्लिप स्टिच गर्छौँ अब हामी फेरि तिनवटा चेन बनाएर तिनवटा डबल क्रोसे बनाउँछौँ यो चाहिँ हाम्रो नर्मल बक्स हो मैले तपाईँलाई पहिले नै भनेको छु हाम्रो सुरुवातमा हाम्रो जुनै पनि रो हामीले बनाउँछौँ त्यो रोको हाम्रो पहिलो बक्समा मात्र हामीले इन्क्रिज गर्छौँ जसको लागि चाहिँ हामीलाई छवटा चेन चाहिन्छ र त्योमध्ये हामीले तिनवटालाई स्किप गरेर तिनवटामा मात्र डबल क्रोसे बनाउँछौँ र हाम्रो बाँकी रहेको रो त्यही सेम रोमा बाँकी जुनै पनि बक्समा हामीले नर्मल बक्स गर्ने हो हामीले रोको पहिलो बक्स मात्र हामीले इन्क्रिज गर्छौँ अब यो मेरो सेकेन्ड बक्स पनि रेडी भइसकेको छ अब म फेरि पनि माथि गएर स्लिप स्टिच गर्छु र अब फेरि यसमा एउटा नयाँ नर्मल बक्स थप्छु जसको लागि चाहिँ हामीले तिनवटा चेन बनाउनु पर्छ र त्यही ठाउँमा तिनवटा डबल क्रोसे बनाउँछौँ तर अब हामी यहाँ मैले अब नेक्स्ट रोको लागि कलर चेन्ज गर्ने हुनाले चाहिँ मैले यहाँ दुईवटा मात्र पुरा डबल क्रोसे बनाउँछु अब म हेर्नुहोस् म तपाईँहरूलाई तेस्रो डबल क्रोसे बनाएर देखाउँछु त्यसको लागि चाहिँ हामीले नर्मल डबल क्रोसे नै बनाउने हो तर हामीले यसरी एकचोटि तानेपछि हाम्रो हुकमा दुईवटा धागो राखेर यतिकै कामलाई अधुरो नै छोड्नु होला र अब मैले यहाँ सेतो कलर लिन गइरहेको छु तपाईँहरूले जुन कलर लिनु भए पनि हुन्छ अब यसरी मैले सेतो कलरलाई नै धागोलाई हुकमा राखेर हेर्नुहोस् यसरी दुईवटा धागोसँगै तानेर हाम्रो डबल क्रोसेलाई मैले पुरा गर्दैछु अब म रो फोरको लागि पहिलो बक्स बनाउँछु मैले तपाईँलाई पहिले नै भनिसकेँ हामीले जति पनि रो बढाउँदै जान्छौँ त्यति नै हाम्रो इन्क्रिज हुन्छ र हामीले इन्क्रिज चाहिँ रोको पहिलो बक्सलाई इन्क्रिज गर्नुपर्ने हुन्छ त्यसैले यो हाम्रो पहिलो बक्स हो
हामी त्यसैले यसमा इन्क्रीजको लागि 6 वटा चेन लिन्छौँ अब हामीले पहिले गरे जस्तै हामीले 3 वटा चेन छोडेर बाँकी रहेको 3 वटामा 1-1 वटा डबल क्रोसे बनाउँछौँ हेर्नुहोस् मेरो यहाँ रेडी भइसकेको छ पहिलो बक्स अब हामीले यसलाई यसरी हाम्रो कामलाई घुमाएर स्लिप स्टिच गर्छौँ हेर्नुहोस् अब हामी हाम्रो पहिलाको जुन कलर छ त्यो कलरलाई हामीले काटिदिँदा पनि हुन्छ अब म नर्मल बक्सतिर जान्छु त्यसको लागि चाहिँ मैले 3 वटा चेन र त्यही ठाउँमा 3 वटा डबल क्रोसे बनाउनु पर्ने हुन्छ अब म फेरि पनि अर्को चेन 3मा गएर स्लिप स्टिच गर्छु र फेरि 3 वटा चेन बनाएर 3 वटा डबल क्रोसे बनाउँछु हेर्नुहोस् मेरो बनिसक्यो अब म फेरि अर्कोमा गएर स्लिप स्टिच गर्छु र मैले फेरि पनि माथि नर्मल बक्स नै बनाउनु पर्ने हुन्छ हेर्नुहोस् यहाँ मेरो रो 4 पनि कम्प्लिट भइसकेको छ अब म रो 5 जान्छु मैले अब त्यसको लागि पनि मैले 6 वटा चेन बनाएर 3 वटा स्किप गरेर 3 वटामा 1-1 वटा डबल क्रोसे बनाउनु पर्ने हुन्छ र हामीले यसरी हाम्रो कामलाई घुमाएर चाहिँ नर्मल बक्सहरू बनाउनु पर्ने हुन्छ तपाईँहरूले लास्टसम्म गर्दै जानुहोला मैले यहाँ हेर्नुहोस् व्हाइट कलरको 3 वटा रो लिएको छु 3 वटा रो तपाईँहरू पुरा गर्नुहोला टोटलमा म तपाईँहरूलाई लास्टमा आएर भेट्छु हेर्नुहोस् मेरो यहाँ 6 वटा रो पनि पुरा भइसकेको छ मैले यहाँ मेरो अन्तिमको डबल क्रोसेलाई चाहिँ आधा मात्र गरेको छु पुरा गरेको छैन अब मैले सेतो धागोलाई काटेँ अब म 7 रोको लागि चाहिँ मैले कलर चेन्ज त्यही सुन्तला कलरले लिएको छु अब त्यसको लागि मैले यसरी धागो भित्र छिराएर हाम्रो डबल क्रोसेलाई पुरा गर्छौँ र अब म फेरि पनि इन्क्रिजको लागि 6 वटा चेन बनाउँछु मैले तपाईँलाई पहिले नै भने हाम्रो जुनै पनि रो बनाउनको लागि पहिलो रोको पहिलो बक्समा हामीले इन्क्रिज गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले 6 वटा चेन र 3 वटा डबल क्रोसे बनाउँछौँ 6 वटा चेनमा 3 वटालाई स्किप गर्छौँ र 3 वटालाई डबल क्रोसे बनाउँछौँ त्यसरी नै अब तपाईँहरूले फेरि पनि 3 वटा चेन छोडेर 4, 5 र 6 चेनमा चाहिँ गएर 1-1 वटा डबल क्रोसे बनाउनु होला हेर्नुहोस् मेरो यहाँ पहिलो बक्स पुरा भइसकेको छ अब म त्यो बक्सलाई पहिलेको चेन 3मा गएर स्लिप स्टिच गरेर जोडिदिन्छु अब मैले अब बाँकी बक्सहरू चाहिँ नर्मल बक्स बनाउनु पर्ने हुन्छ त्यसको लागि 3 वटा चेन र सेम ठाउँमा 3 वटा डबल क्रोसे तपाईँहरू पनि यसरी नै बनाउनु होला म तपाईँहरूलाई लास्टमा आएर भेट्छु हेर्नुहोस् यहाँ मैले ग्रिन कलरको 7 वटा रो बनाएको छु त्यस्तै गरी अब हामीले यो प्रोजेक्टमा पनि हाम्रो अरेन्ज कलरको मैले 7 वटा रो बनाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले रो सातदेखि रो 13सम्मको अरेन्ज कलर राख्नुपर्ने हुन्छ तपाईँहरू यसरी नै बनाउँदै आउनुहोला म तपाईँलाई लास्टमा आएर भेट्छु अथवा 13 रोको अन्तिममा आएर भेट्छु हेर्नुहोस् मेरो यहाँ 13 रो पनि कम्प्लिट भइसकेको छ अब म तपाईँहरूलाई फेरि 14 रोबाट चाहिँ सेतो कलर चेन्ज गरेर देखाउँछु हेर्नुहोस् कलर चेन्ज गर्नको लागि हामीले पहिला हाफ डबल क्रोसेलाई आधा छोड्नुपर्छ र नयाँ कलर राखेपछि हामीले हाफ डबल क्रोसेलाई पुरा गर्छौँ र त्यसपछि हामीले इन्क्रिज गर्नको लागि फेरि पनि 6 वटा चेन बनाएर 3 वटा स्किप गर्छौँ र 3 वटामा 3 वटा डबल क्रोसे बनाउँछौँ अब हाम्रो पहिलो बक्सको पहिलो इन्क्रिज पुरा भइसकेपछि स्लिप स्टिच गरेर हामीले सबै बक्सहरूलाई नर्मल्ली नै पुरा गर्नुपर्ने हुन्छ हेर्नुहोस् यहाँ मैले अब व्हाइट कलरको एउटा मात्र रो बनाउनु पर्ने हुन्छ अब म तपाईँहरूलाई बिचमा कहाँ कसरी गर्ने भनेर चाहिँ देखाउँदिनँ
तपाईहरुले सायद बुझि सक्नु भएको छ होला हामीले बीचमा चाहिँ नर्मल बक्स नै बनाउँछौं अब म रो 15 को लागि चाहिँ कलर चेन्ज गर्न जादै छु मैले अब तीनवटा रो चाहिँ अरेंज कलर को गर्न पर्ने हुन्छ हेर्नुस् म अरेंज कलर को रो 17 को अन्तिममा पनि आइ सकेको छु अब म रो 18 देखि व्हाइट कलर युज गर्छु म अब तपाईहरुलाई खासै डिटेलमा लै जान्न मैले तपाईलाई जति भन्न पर्ने छ मैले अगाडि नै भनिसके अब यो नर्मल एकदम नर्मल हो हामीले त्यो सुरुको रो इन्क्रीज गर्नको लागि सुरुमा जुन बक्स बनाउँछौं त्यसमा मात्र हामीले रो इन्क्रीज गर्छौं र बाकी सबै चाहिँ हामीले नर्मल बक्सहरु नै बनाउनु पर्ने हुन्छ हेर्नुस् मैले यो रो 18 बनाउँदै छु अब म रो 18 देखि रो 22 सम्म अथवा पाँचवटा रो चाहिँ व्हाइट कलरको राख्ने छु तपाईहरु पनि यसरी नै गर्नु होला हेर्नुस् मेरो यहाँ रो 22 को अन्तिम सकिएर पनि मैले अब रो 23 बाट चाहिँ अरेंज कलर युज गर्दै छु मैले अरेंज कलर चाहिँ चारवटा रो को लागि युज गर्छु रो 23 देखि रो 26 सम्म मैले तपाईहरुको लागि यो भिडियो अलि छिटो फास्ट फरवर्डमा प्ले गरेको भएर तपाईहरुलाई अलि चित्त बुझेन भने प्लिज मलाई माफ गरिदिनु होला मैले यो यही सेम डिजाइन को राम्रोसँग डिटेल दिएर छोटो भिडियो बनाएको छु त्यसमा तपाईले गरे हेर्न सक्नुहुन्छ हेर्नुस् यहाँ मैले अरेंज कलर को रो 26 सकाएर रो 27 देखि व्हाइट कलर युज गर्दै छु अब मैले व्हाइट कलर चाहिँ तीनवटा रो युज गर्न पर्ने हुन्छ 27 28 29 अब म तपाईहरुलाई पहिला केही समझाउन चाहन्छु यो जुन यो चारवटा रो मैले अघि अरेंजमा पूरा गरे अब यो मैले तीनवटा रो चाहिँ व्हाइटमा पूरा गर्न बाँकी नै छ म यो पूरा गरौला 29 रो सम्मको त्यसपछि मैले 29 देखि 36 रो सम्मको टोटल 7 वटा रो चाहिँ मैले अरेंज कलरको राख्छु र त्यसपछि व्हाइट को एउटा अनि त्यसपछि मैले यो जुन तपाईलाई यो सेन्टर प्वाइन्ट तपाईले जहाँ देख्नु भएको छ यो कर्नर छुटेको त्यहाँ सम्मको बुझाउन चाहन्छु म यो जुन कर्नर छ यो कर्नर चाहिँ हामीले जहिले पनि अड नम्बरमा राख्नु पर्ने हुन्छ अड भन्नाले बिजोड नम्बरमा मेरो चाहिँ यो यो जुन सेन्टर रो छ त्यो चाहिँ मेरो 39 रो हो म तपाईहरुलाई त्यहाँ पनि आएर पछि समझाउने छु राम्रोसँग हेर्नुस् तपाईहरुले देख्न सक्नुहुन्छ मैले यहाँ रो 30 देखि रो 36 सम्मको अरेंज कलरको 7 वटा रो पूरा गरिसकेको छु र मैले एउटा रो व्हाइट कलरको पनि पूरा गरिसके 37 वाला अनि त्यसपछि मैले अब 38 वाला एउटा अरेंज पनि पूरा पहिले नै गरिसकेको छु हेर्नुस् यहाँ मैले तपाईलाई पहिले भने यो जुन कर्नर भन्दा अगाडि पट्टीको छ हाम्रो त्यो हाम्रो 38 हो जुन हाम्रो कर्नर हुन्छ त्यो 39 हुन्छ जुन अब म बनाउन जान्छु अनि त्यसपछि हामीले 39 पछि चाहिँ हामीले डिक्रीज गर्नुपर्ने हुन्छ डिक्रीज गर्नको लागि 39 पछि हामीले 38 लाई नै काउन्ट गर्दै जान्छु 38 37 36 अब मैले सबभन्दा पहिला 39 लाई नै एउटा इन्क्रीज रो नै गर्नुपर्छ 39 रो लाई हामीले इन्क्रीज गरेर 39 रो चाहिँ म पूरा गर्छु अनि म तपाईहरुलाई फेरि पनि देखाउने छु डिक्रीज अब डिक्रीज चाहिँ कसरी गर्ने भनेर हेर्नुस् मेरो यहाँ 39 रो पनि पूरा भइसकेको छ मैले 39 रो लाई पनि इन्क्रीज रो नै बनाएर पूरा गरेको थिए अब म 39 बाट 40 भन्दा पनि 38 तिर जान्छु किनभने म डिक्रीज गर्न जादै छु अब म तपाईलाई डिक्रीज चाहिँ कसरी गर्ने भनेर सबैभन्दा पहिला बुझाउन चाहन्छु यो जुन हाम्रो यो 39 नम्बरको सेन्टर रो छ अब हामीले 39 बाट अर्को 40 तिर मानौ 40 तिर जादाखेरि चाहिँ हाम्रो 38 मा जुन कलर छ 40 मा त्यही कलर राख्नु पर्ने हुन्छ किनभने 39 त हाम्रो सेन्टर हो त्यही भएर
साइड साइड को लाई चाहिँ म 38 38 मानेर 38 38 त इक्वल नै बनाउ हुनु पर्छ त्यसैले मैले जुन 38 नम्बरमा छ त्यही अबको डिक्रीज 38 मा पनि त्यही सेम कलर राख्छु म हेर्नुस् अब म हामीले यदि हामीले डिक्रीज नगरीकन इन्क्रीज गर्ने हो भने चाहिँ हामीले यहीबाट चाहिँ 6 वटा चेन बनाएर 3 6 वटा मध्ये 3 वटालाई स्किप गरेर 3 वटामा चाहिँ हामीले एक एक वटा डबल क्रोसे राख्थ्यौ तर हामीले अब यहाँबाट चाहिँ इन्क्रीज नगरीकन डिक्रीज गर्ने हुनाले अथवा हाम्रो रो चाहिँ घटाउँदै जाने हुनाले हामीले एउटा मात्र चेन बनाउँछौ र हाम्रो कामलाई चाहिँ हामी यसरी घुमाउँछौ र अब हामीले इन्क्रीज नगरीकन डिक्रीज गर्ने हुनाले चाहिँ हाम्रो यो जुन तपाईले यहाँ सुरुमा यो स्टिचहरु देख्नु भएको छ होला यसमा चाहिँ हामीले स्लिप स्टिच गर्नुपर्ने हुन्छ यो हाम्रो जुन पहिलो स्टिच छ कुनाको तपाईले यदि स्टिच छुट्टाउन सक्नु भएन भने आफ्नो काम घुमाएर हेरेर पनि गर्न सक्नुहुन्छ यो पहिलो स्टिच अथवा उताबाट हेर्दाखेरि हाम्रो अन्तिम लास्टको डबल क्रोसे हुन्छ हामीले यो यताबाट हेर्दा पहिलो डबल पहिलो स्टिच त्यसैमा गएर चाहिँ हामीले एउटा हेर्नुस् मैले दुईवटै धागो लिएको छु स्टिचको मैले अब हामीले त्यसमा गएर चाहिँ एउटा स्लिप स्टिच गर्नुपर्ने हुन्छ अब मेरो अब हामीले दोस्रोमा दोस्रो स्टिचमा गएर पनि अर्को एउटा स्लिप स्टिच गर्छौं र अब फेरि तेस्रोमा गएर पनि एउटा स्लिप स्टिच र अब हामीले जुन चेन 3 स्पेस छ जुन हामीले पहिला काम गर्ने गर्थ्यौ बक्स बनाउन त्यसैमा गएर फेरि पनि एउटा स्लिप स्टिच बनाउँछौं अब हाम्रो यो डिक्रीज को पहिलो यो सुरुवाती काम चाहिँ पूरा भइसकेको छ तीनवटा अथवा चारवटा स्लिप स्टिच भनौ अब हामीले यसैमा गएर तीनवटा डब सरी तीनवटा चेन बनाउनु पर्ने हुन्छ तीनवटा चेन अब मैले जहाँ हामीले स्लिप स्टिच गरेका थियौ त्यही गएर तीनवटा डबल क्रोसे बनाउँछौ यो चाहिँ हाम्रो हामीले सुरुमा बनाउँदै आइरहेको यो नर्मल बक्स हो अब हामी अर्को चेन स्पेसमा गएर स्लिप स्टिच गर्छौ र हाम्रो कामलाई जोड्छौ तपाईहरुले अब फेरि पनि चेन 3 बनाउनु होला र तीनवटा डबल क्रोसे बनाउनु होला यो अब हामीले जति पनि बक्सहरु बनाउँदै जान्छौ सबै बक्स नर्मल नै हुन्छ हेर्नुस् फेरि एउटा स्लिप स्टिच हेर्नुस् तपाईले यहाँ देख्न सक्नु भयो होला यहाँ एउटा कर्नर बनिसकेको छ यो चुचो जुन हाम्रो चारवटा कर्नर मध्येको एउटा कर्नर हुन्छ यो अब हामीले यसरी नै नर्मल बक्स बनाएर नै हाम्रो यो 38 डिक्रीज को 38 रो चाहिँ हामी पूरा गर्छौ हेर्नुस् यहाँ मैले यो रो को लगभग अन्तिममा आइ सकेको छु मैले यहाँ स्लिप स्टिच पनि गरिसकेको छु अब म फेरि एउटा नर्मल बक्स बनाउन जादै छु हेर्नुस् मेरो यहाँ बक्स रेडी भइसकेको छ अब म माथिको टपमा स्लिप स्टिच गरेर जोड्छु मेरो कामलाई हेर्नुस् मेरो यहाँ अर्को कर्नर पनि बनिसकेको छ तर अब हामीले पहिला नर्मल्ली चाहिँ हामीले एउटा नर्मल बक्स बनाउँथ्यौ चेन 3 र 3 वटा डबल क्रोसेको बक्स तर अब हामी यहाँ चाहिँ डिक्रीज गर्दै छौ त्यसैले हामी यहाँ बक्स कुनै पनि बनाउँदैनौ र अब हामी हाम्रो कामलाई यतिकै यहाँ छोडेर एउटा चेन बनाउँछौ र हामी हाम्रो कामलाई अब घुमाउँछौ र अघि हामीले डिक्रीजको सुरुवातमा जसरी तीनवटा स्लिप स्टिच गरेका थियौ त्यसरी नै तीनवटा स्टिचमा एक एक वटा स्लिप स्टिच गर्छौ हेर्नुस् 1 यो 2 3 र अब हामी फेरि पनि
जुन चेन थ्रीको स्पेस छ त्यहाँ गएर एउटा स्लिप स्टिच बनाउँछौँ। तर हामीले अब यहाँ व्हाइट कलर युज गर्ने हुनाले चाहिँ मैले अब कलर चेन्ज गर्दैछु। अब म तपाईँहरूलाई चाहिँ कतिवटा रोपपछि कतिवटा कुन कलर राख्ने भनेर चाहिँ म भन्दिनँ, त्यसको लागि म तपाईँलाई एउटा तरिका देखाउँछु। यो मेरो जुन कर्नर रो छ 39 नम्बरको, त्यसमा जुन हाम्रो 39 नम्बरको कर्नर हुन्छ त्यसको छेउमा जति 38 नम्बरको रोमा जुन कलर छ हाम्रो उतापट्टि डिक्रिजमा पनि 38 डिग्रिजमा पनि त्यही कलर राख्नुपर्छ। जस्तै कि मेरो यो 38मा हरियो कलर छ भने मेरो उतापट्टिको डिक्रिजको 38मा पनि हरियो नै कलर छ। जस्तै कि अब मेरो यतापट्टिको घट्दै आउँदा इन्क्रिजको 37 नम्बरमा सेतो कलर छ भने मेरो उतापट्टिको डिक्रिजको 37 नम्बरमा पनि सेतो छ। त्यसरी नै हाम्रो जुन 37 नम्बरको बिजोड सेन्टर रो हुन्छ त्यसपछि हाम्रो डिक्रिज र इन्क्रिज दुवै साइड ऐना बराबर हुन्छ। अब तपाईँहरूले त्यसरी नै आफ्नो इन्क्रिज साइडलाई हेरेर डिक्रिज साइजको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ सेतो कलर चेन्ज गर्न गइरहेको छु। अब म सेतो कलरबाट नर्मल बक्स बनाउँछु। त्यसको लागि सबैभन्दा पहिला हामीले तिनवटा चेन बनाउनु पर्ने हुन्छ र त्यही ठाउँमा हामीले 3 डबल क्रोसे बनाउँछौँ। अब हामीले यो सानो यो टुक्रा धागोलाई लुकाउनको लागि सजिलो तरिका चाहिँ हामीले जब डबल क्रोसे बनाउँछौँ त्यसमा यसलाई बिचमा राख्नुपर्छ। हेर्नुहोस् एकचोटि यसरी हामीले जब हुक छिराउँछौँ तब यो धागोलाई चाहिँ यसरी हुकको माथिपट्टि ल्याएर राखिदिनु होला। अनि त्यसपछि हामीले अब नर्मल डबल क्रोसे बनाउँदा पनि त्यो भित्रपट्टि बस्छ। अब तपाईँहरूले यसरी नै नर्मल बक्सहरू बनाउँदै जानुहोला। चेन 3 र 3 डबल क्रोसेको बक्स म तपाईँहरूलाई लास्टमा आएर भेट्छु। हेर्नुहोस् म अब रोको अन्तिममा लगभग आइसकेको छु। अब मैले एउटा मात्र नर्मल बक्स बनाउनु पर्ने हुन्छ चेन 3 र सँगै 3 डबल क्रोसे। अब मैले यहाँ छेउको चेन 3 स्पेसमा गएर स्लिप स्टिच गर्छु र म अब यहाँ एउटा चेन बनाएर हाम्रो कामलाई यसरी घुमाइदिन्छु। र त्यसपछि मैले यहाँ 3 स्टिचमा 1-1 स्लिप स्टिच गर्नुपर्ने हुन्छ। एउटा 2 3। अब म यहाँ नेक्स्ट अर्को रोको लागि चाहिँ कलर चेन्ज गर्न गइरहेको छु। त्यसको लागि हामीले हेर्नुहोस् यहाँ त्यो चेन 3 स्पेसबाट हुक छिराएर धागो निकाल्नु पर्ने हुन्छ र अब हामीले 3 चेन बनाएर 3 डबल क्रोसे एकै ठाउँमा बनाउँछौँ। अब तपाईँहरूलाई सायद डिक्रिजको पनि आइडिया भइसक्यो होला। अब म तपाईँहरूलाई 1-1 गरेर भन्दिनँ, तपाईँहरूले बुझिसक्नुभयो होला। बुझ्नु भएन भने भिडियोलाई अलिकति दोहोऱ्याएर हेर्न सक्नुहुन्छ, किनभने भिडियो धेरै नै लामो भइसकेको छ पहिले नै। अझै मैले डिटेलमा जान चाहेँ भने धेरै लामो नै हुन्छ, तपाईँहरूलाई पनि हेर्न साह्रै बोर लाग्ला। त्यसैले म भिडियोलाई अलिक सर्ट बनाउँदै जान्छु। अब म तपाईँहरूलाई डिक्रिज कसरी गर्ने पनि देखाउँदिनँ र कलर कसरी चेन्ज गर्ने पनि देखाउँदिनँ। तपाईँले इन्क्रिजवाला साइडबाट हेरेर कतिवटा रो कुन कलरको राख्ने भनेर हेर्न सक्नुहुन्छ। ठ्याक्कै अपोजिट हो मैले पहिले नै भनिसकेँ। अब म तपाईँहरूको लागि चाहिँ अब म लास्टमा आएर एउटा मात्र रो बाँकी हुने गरेर भिडियो लिएर आउँछु। तपाईँहरूले त्यहाँसम्म गर्नुहोला, भिडियोलाई रोकेर गर्नुहोला। म तपाईँहरूलाई लास्टमा भेट्नेछु। हेर्नुहोस् म भिडियोको लास्टमा आइसकेको छु। मेरो प्रोजेक्ट लगभग सकिसकेको छ। अब मैले यो बाँकी लास्टको 3 रो मात्र गर्नुपर्ने छ। म 3 रो चाहिँ हामी कलर चेन्ज गरेर गर्छौँ। त्यसको लागि मैले अरेन्ज कलर लिएको छु। हेर्नुहोस् हामी सबैभन्दा पहिला चेन 3 स्पेसमा लगेर हुक छिराउँछौँ अनि त्यहाँबाट धागो तान्छौँ र फेरि स्लिप स्टिच गर्छौँ। त्यसपछि हामी चेन 3 बनाउँछौँ। त्यसपछि त्यही ठाउँमा चेन 3 स्पेसमा गएर हामी 3 डबल क्रोसे बनाउँछौँ।
This is the same thing. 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 अब म फेरि छेउको चेन 3 स्पेसमा गएर स्लिप स्टिच गर्छु अब हामी डिक्रीज गर्छौं त्यसैले एउटा चेन बनाउँछौं र हाम्रो कामलाई घुमाउँछौं अब हामी छेउको 3 वटा स्टिचमा गएर एक एक वटा स्लिप स्टिच गर्छौं टोटल 3 वटा त्यसपछि म चेन 3 को स्पेसमा गएर पनि एउटा स्लिप स्टिच गर्छु त्यसपछि अब हामीले तीनवटा चेन र तीनवटा डबल क्रसेको दुईवटा बक्सहरू बनाउनु पर्छ अनि म यहाँ चेन एक बनाएर हाम्रो कामलाई घुमाउँछु र त्यसपछि तीनवटा स्टिचमा स्लिप स्टिच गर्छु हेर्नुस् त्यसपछि म चेन 3 को स्पेसमा गएर पनि एउटा स्लिप स्टिच गर्छु र अब हामीले यहाँ एउटा अन्तिममा आएका छौ हामी त्यसैले हाम्रो यहाँ एउटा मात्र बक्स हुन्छ त्यसको लागि चेन 3 र 3 वटा डबल क्रसेको बक्स मेरो यहाँ बक्स रेडी भइसकेको छ अब म छेउमा गएर स्लिप स्टिच गरेर हामी कामलाई जोड्छौ त्यसपछि अब हामीले फेरि चेन एक गरेर आफ्नो कामलाई घुमाउनु होला र पहिले हामीले गरे जस्तै तीनवटा स्टिचमा हामी एक एक वटा स्लिप स्टिच गर्छौं र फेरि पनि चेन 3 स्पेसमा गएर पनि म एउटा स्लिप स्टिच गर्छु अब चाहिँ हाम्रो काम यही सक्यो अब हामीले कुनै पनि बक्स बनाउनु पर्दैन अब हाम्रो कुसन कभरको यो डिजाइन पूरा रूपले पूरा भइसकेको छ तपाईहरुले मेरो भिडियोलाई अन्तिम सम्म हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद मलाई यसरी नै साथ सपोर्ट र माया गरिदिनु होला तपाईहरुको लागि म आउने समयमा अझै धेरै राम्रो राम्रो डिजाइनहरु ड्रेसहरु लिएर आउने नै छु प्लिज मलाई सपोर्ट गरिदिनु होला र मेरो भिडियोलाई लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला थ्यांक यू